हिल रोडमा चाहिँ होइन काम सक्यो होइन तिनीहरू पुलिसहरू होला कि सर्भिसिङको लागि दामी भएको छ। अब अब कुदाएर हेर्छु होइन कस्तो भएर रहेछ। हेलो एन्ड नमस्ते एभ्री वान है, वेलकम टु माई च्यानल है। अब सबैजना सन्चै हुनुहुन्छ होला। यहाँ एकैछिन काम थियो होइन सौदिनेरी होइन। अब आज चाहिँ ठ्याक्कै अब एक्जाम सकिसकेपछि होइन अब राइडमा निस्केको है। अब एउटा सानो भिडियो बनाऊँ भनेर निस्केको। अब आज उता न्यु रोड पनि जानुपर्ने छ अनि न्यु रोड पछि यता बाइक पनि धेरै भयो क्या सर्भिसिङ नगरेको होइन। त्यस्तै 3800 किलोमिटर 4000 जति 4000 किलोमिटर जति गुड्यो होइन। त्यही भएर अब सर्भिसिङ नै छोड्न जानु लाग्यो सोरुममा। अब एकचोटि न्यु रोड जान्छु, त्यहाँबाट हल्का मोबाइलको काम छ अनि त्यसपछि चाहिँ सोरुम जान्छु। बाइकमा नि हल्का पिकअपहरू कम भएको जस्तो भइरहेछ क्या। अब पिकअप त पुगिरहेछ होइन तर त्यही पनि जस्तो आउनुपर्ने हो त्यस्तो पिकअप चाहिँ आएको छैन क्या। अनि त्यही भएर एकछिन अब आज चाहिँ सोरुममा दिनै पऱ्यो भनेर ल पेट्रोल पनि रहेछ है। लगभग 5 मन्थ जति भयो सर्भिसिङमा दिएकै छैन है, किनभने 5 मन्थमा अब लकडाउन नै पऱ्यो अनि त्यही भएर धेरै नै गुडेन होइन। गर्नुपर्ने चाहिँ 3 मन्थमा कि त 5000 किलोमिटरमा गर्नुपर्ने हो, तर 5 मन्थमा त्यस्तै 4000 जति गुड्यो होइन। 5000 त पुगेन, त्यही पनि अब सर्भिसिङ गर्न जानु लाग्यो है। ल अहिले सबको एक्जामै छ क्या, मेरो पनि भर्खर एक्जाम सकेर आएको है। उता मेरो सेन्टर चाहिँ उता पिपल्स क्याम्पसमा परेको थियो अनि एक्जाम दिएर एक्जाम पनि दामी भयो होइन। अनि एक्जाम सकेर आएको है। सर्भिसिङ म अस्ति नै दिन्छु भन्ने सोचेको होइन, भ्याउँदै नभ्याएर फेरि एक्जाम पनि ठ्याक्कै आइदिइरहेको थियो। अनि दिनुपर्ने त अस्ति नै हो, 3 महिना भन्दा पनि 4 महिनातिर दिनुपर्ने हो होइन। अनि एक्जामले गर्दा दिन पाएन होइन सर्भिसिङमा। अब एक्जाम भोलि छैन पर्सि छ, त्यही भएर आज चाहिँ छोडेर आउँछु सर्भिसिङको लागि। अहिले त अब जोड बिजोड नै हट्यो होइन, अब सब भेहिकलहरू सब चलिरहेको छ है, बाइकहरू जुन पनि चलाउनु मिल्छ है। यदि कसैलाई थाहा छैन भने या न्युज पाउनु भएको छैन भने अब ठिकै हो क्या। अब के भन्छ अरे, जोड बिजोड हटाएको पनि ठिकै भयो क्या, किन भन्दाखेरि सब निस्किदिएको छ, जोड बिजोड नै रुल्स फलो गरेको छैन है। अनि त्यही भएर अब यो हटाएकै ठिक छ क्या। अब किनभने कोरोना अब मान्छेहरूले सबले केयर गर्नै छोडिसक्यो होइन। सोरुमबाट पनि कल आइरहेको थियो होइन, सर्भिसिङ गर्ने टाइम भयो भनेर कल आइरहेको थियो। कल आएको अस्ति नै कल आएको होइन, ए भनेर केयरै नगरिकन बसेको। बाइकमा अलिकति हल्का प्रब्लम आएको जस्तो भएर चाहिँ अहिले अब लगेर दिन आँटेको है। प्रब्लम त आएको छैन, जे भयो नि अलिक मजा आइरहेको छैन क्या कुदाउनलाई। जहिले पनि त्यो सोरुमै लगेर छोड्ने भन्ने बानी भएर सर्भिस सेन्टर भन्ने आउँदैन क्या। यो लेनहरू क्रस गरेर जाँदैन क्या, किनभने अस्ति भर्खर 5-6 दिन मात्र अगाडि के ठ्याक्कै त्यो लेन क्रस गरेको होइन, चिट काटिदिएर क्या। ग्लोबल लाइन ब्याङ्कमा होइन, 500 रुपियाँ तिरेर लाइन बसेर अझै अनलाइन क्लास नै लिएको क्या। अहिले त अनलाइन क्लास हुँदो रहेछ होइन उता बगिखानामा। मैले पहिला क्लासमै राखेर गर्थ्यो, त्यो चाहिँ मैले लाइफमा कहिले पनि लिएन होइन। लाइसेन्स लिएको 6 इयर्स जति हुन लागिसक्यो होइन, अहिलेसम्म एकचोटि चाहिँ परेको थिएँ। एकचोटि चाहिँ गलत ठाउँमा पार्किङ भयो भनेर चिट काटिदिएको थियो होइन, त्यसको लागि त क्लास लिनु परेको थिएन। त्यसरी क्लास लिएको थिएन होइन, फर्स्ट टाइम क्लास लिएको होइन। तर क्लास लिनु पनि एकदम राम्रो नै रहेछ क्या, कस्तो कस्तो डेन्जर एक्सिडेन्टहरू देखाइदिएर हुन्छ क्या, यस्तो गऱ्यो भने यस्तो हुन्छ, यस्तो गऱ्यो भने यस्तो हुन्छ भनेर। माइनर मिस्टेकले पनि कस्तो डेन्जर एक्सिडेन्टहरू देखाइदिएर हुन्छ क्या। आज त के हो जाम यार, हैट साथीहरूले अस्तिको दोलखाको पार्ट 2 चाहिँ कहिले आउँछ भनेर जिस्काइरहेको थियो होइन। पार्ट 2 चाहिँ अब बिस्तारी भन्नाले यो भ्लग पछि चाहिँ पार्ट 2 आउँछ है, किनभने अब त्यो एडिट गर्ने टाइमै भएको छैन क्या।
अब एक्जाम चलिरहेछ होइन, त्यही भएर अनि एडिट गर्न टाइमै भ्याएको छैन होइन। जब टाइम हुन्छ होइन त्यसपछि चाहिँ तर अपलोड गर्छु। अब पर्सि एक्जाम सकिन्छ अनि त्यसपछि पार्ट टू पनि अपलोड गर्छु। पार्ट टू विल बी एपिक है गाइस, अब दामी हुन्छ पार्ट टू चाहिँ। जो जसले अब अस्तिको भ्लग हेर्नु भएको छैन होइन, फेरि के बोलिरहेछ भनेर सोच्नु होला होइन। अब जो जसले दोलखाको भ्लग हेर्नु भएको छैन होइन, गएर प्लिज चेक आउटमा भिडियो है, त्यो भिडियो हेरिदिनु होला है। मन पऱ्यो भने प्लिज लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। सेयर नगरे पनि होइन, लाइक र कमेन्ट गरिदिनु होला। के मन पर्दैन होइन, टक्क लगाएर कमेन्ट गरिदिनु होला है। नेक्स्ट टाइम आई विल इम्प्रुभ होइन। के भएछ यहाँ, ल यहाँ पुरै लगाइदिएछ क्या, हेर्नु न त्यहाँ क्या बाइकमा लक लगाइदियो क्या। अनि यस्तो राम्रो पार्किङ गर्नु त होइन साइकलहरू के हो, आज सवारी छ क्या यहाँ, टन्नै छ त पुलिसहरू त। न्युरोड जानु पऱ्यो एकछिन, अनि त्यसपछि चाहिँ न्युरोडमा एकैछिनमा काम भ्याएर आइहाल्ने हो। एकैछिन जस्ट त्यही 10-15 मिनटको काम छ, अनि त्यसपछि त क्या दाम देखेँ क्या, यो पातहरू उडेको क्या। ए साँच्ची यहाँनिर अहिले त्यो अम्ब्रेला उ राखेको छ नि, जस्तै त्यो छाताहरू पुरै डेकोरेट गरिराखेको छ नि। हो साँच्ची दामी बनाएको बनाएको छ क्या अरे है। ए म त साइको भएर के कहाँ होला नि। ल त्यो मैले चाहिँ त्यो अम्ब्रेलाको कुरा गरेँ होइन, त्यो छाताहरू डेकोरेट गरिराखेको चाहिँ यहीँ न्यू रोडमै हो होइन। यदि कोही कोहीलाई लोकेसन थाहा छ, अब यहीँ बस्नेहरूलाई त लोकेसन थाहा भइहाल्छ होइन, थाहा नहुनेहरूलाई चाहिँ होइन म लोकेसन नै भनिदिन्छु है, जस्ट फर यु गाइस है। ए यो त भद्रकाली भइहाल्यो होइन, भद्रकाली भद्रकालीबाट स्ट्रेट जाने होइन। अब दुई ठाउँबाट छिर्नु मिल्छ क्या, यता कालिम्पोङ मलबाट पनि छिर्नु मिल्छ, उता न्यु रोड गेटबाट लेफ्ट लिन पनि मिल्छ क्या। हामी चाहिँ काठमाडौँ मलबाट छिर्छौँ किनभने त्यहाँबाट डाइरेक्ट अब न्यु रोड जान पनि मिल्छ नि त, त्यही भएर यताबाट सिधै स्ट्रेट गएपछि चाहिँ होइन भन्नै पर्दैन नि। अब भिडियो राखिसकेपछि त टन्नै होला अहिले त्यहाँ फोटो खिच्नेहरू भिडियो बनाउनेहरू टन्नै होला क्या। ठ्याक्कै यहाँबाट लेफ्ट दिइदिने है, उताबाट सजिलो हुन्छ होइन, तर मलाई चाहिँ अब उता न्यु रोड जानुपर्ने भएर म चाहिँ यतैबाट जान्ला है। धेरैजना मान्छेहरू त्यति जान्ला हो होइन। ओ दामी रहेछ त यार, म आएको छैन। आम्मा प्याक छ क्या,
गॉड। तो यही हो गाइस है, खतरा रहेछ त के झुमेर मात्र राखे रहेछ नि त नि हावा आइन्द गइहाल्यो नि त। क्या खतरा रहेछ त। ल सबजना है, यु अल गाइस आर इन माई भिडियो है, भने ओ माई गॉड अति बवाल यार। होइन बिस्तारी जाँदा पनि ठिकै छ, ठ्याक्कै क्याप्चरिङ अल द पिपल होइन। आम्बो के यो भाइ, ल यही हो अब यो चाहिँ सङ्कडा क्लबले गरे हो क्या अरे है, सङ्कडा क्लबले गरेको, सङ्कडा क्लबले गरेको है। कतिले चाहिँ यो अति अति क्राउडेड रहेछ, आम्मा
लगाए जब न्यू रोडमा चाहिँ हैन काम सक्यो हैन अब चाहिँ शोरूम जानला सर्भिस सेन्टर जानला कति यो सर्भिसिङ दिएर अनि चलाउन भइसक्यो यस्तो दामी हुन्छ सर्भिसिङमा दिएपछि चाहिँ फेरि यदार्छिने ह यदार हुँदैन उतैबाट जानु पर्छ यो अम्ब्रेला चाहिँ लास्ट अति बवाल कन्सेप्ट हो होइन भन्नाले पहिला अरू ठाउँमा नेपालमा अरू ठाउँमा पनि भइसकेको हो होइन जे भयो नि यहाँनिर राखेको चाहिँ अति नै राम्रो हो क्या कतिले चाहिँ कमेन्टमा के भनिरहेको थियो भन्दाखेरि ए वायात खर्च के होइन मनीको दुरुपयोग भयो होइन यस्तो यस्तो भन्दै थियो होइन यस्तो क्या अब यो ऊ छाताहरू नराखेको भए पनि होइन त्यो पैसा कसैको खल्तीमा गइसकेको हुन्थ्यो क्या एटलिस्ट त्यो मन्दिरबाट उठेको पैसा हो कि केबाट होइन अब सङ्कटा क्लब भनेको छ एटलिस्ट त्यति भयो नि राम्रोसित डेकोरेट भएको छ होइन अति नै दामी लाग्यो यार मलाई चाहिँ अझै मोबाइलमा यस्तो दामी आउने रहेछ होइन मोबाइलमा चाहिँ क्लिक गर्न पाएन साँच्ची जो जो पनि होइन मेरो भिडियोमा आउनु भएको छ होइन यदि भिडियो केही गरी रिकमेन्डमा आयो भने चाहिँ होइन तपाईँहरूले मेरो भिडियो देख्नुभयो भने चाहिँ प्लिज सब्सक्राइब माई च्यानल है मन पऱ्यो भने लाइक एन्ड कमेन्ट गरिदिनु होला है यिनीहरू यहाँ सब ठाउँमा पुगिसक्यो है पार्किङ गर्नेकोहरू कम पैसा कमाउँछ यार एक मिनट राखे पनि 15 रुपियाँ क्या एक घन्टा राख्यो भने 25 रुपियाँ रे तर ठिक हो अरू बेला पार्किङ पाउँदैन अहिले जहाँ नि पार्किङ पाउँछ क्या यिनीहरूले गर्दा ठ्याक्कै हामी जाने होला रोकिरहेको नारायणी दरबार अस्ति ठ्याक्कै त्यो राजालाई सपोर्ट गर्ने बेला ऱ्यालीमा जान्छु भनेको होइन बाइक ऱ्यालीमा जानै पाएन क्या ठ्याक्कै एक्जाम पऱ्यो होइन त्यही भएर जानै पाएन अब हामीलाई पठाउन टाइम लाग्छ सरोज दाइ यही भित्र त हो नि उतै गेटमा बसिरहेको छ क्या त्यो गेटबाट अलिक भित्र बस्नुहुन्छ क्या तिनीहरू पुलिसहरू होला क्या अनि त्यही भएर कस्तो दामी आवाज आउँछ है गुड दिन लाग्यो क्या जिगर तपाईँको Marriott उत्तर ढोका आइपुग्यो है हामी चाहिँ नागपोखरी भन्छ यसलाई चाहिँ होइन यताबाट चाहिँ बाइकले आज पैसा चुन्न लाउनु भयो अब कति जाने हो है
त्यही त अहिले नागपुरबाट सिधै आउनु नक्सालको केडिएम सोरुम चाहिँ यही हो है हो यहाँबाट लेफ्ट गएर फेरि राइट गएपछि चाहिँ अनि राइट गएर फेरि लेफ्ट गएपछि चाहिँ अनि सर्भिस सेन्टर आउँछ नि केडिएम सर्भिस सेन्टर सेन्टर चाहिँ आइपुग्यो है अहिले लिन्छ होला कति बजेर भर्खर ठ्याक्कै 2 बजे सर्भिसिङको लागि कता राखिदिउँ हौ यता राखिदिउँ है लगाइस अब बाइक चाहिँ होइन एकछिनमा चाहिँ हिरो भएर निस्किन्छ होइन दामी भएर निस्किन्छ अब सर्भिसिङ भएपछि चाहिँ है बाइकको रिभ्यू भनिरहेको थियो है सबैजनाले होइन अलि टाइममा चाहिँ रिभ्यू सब राख्छु र म होइन डुक 250 होइन प्रब्लमहरूदेखि लिएर होइन के प्रब्लम आउँछ होइन धेरै जस्तो त्यो सब राख्छु है ल अब चाहिँ भित्र लग्छ होला होइन त्यहाँभित्र अब एकछिनमा लान्छ है टपको लाएर कफी खाँदै होइन बस्नुपर्छ टाइममा चाहिँ धेरै लाग्छ जस्तो है म पनि छु आज है गेम खेल्दै बस्नुपर्छ मैले आएको छैन है अब कफी खाँदा मेरो बाइक चाहिँ होइन फाइनली अब सर्भिसिङको लागि भित्र लग्नु लाग्छ है भाइले पर्दैन पर्दैन दामी भयो नि सुन्दर सर्भिसिङको लागि चाहिँ मैले दिइसकेँ है अब त्यस्तै 6 वर्ष होला है सर्भिसिङ सकिनलाई बाइक चाहिँ त्यहाँ सर्भिसिङ भइरहेछ भर्खर त्यो बाइकलाई चाहिँ होइन अर्को बाइकले पछाडिबाट हानिदिएको रहेछ होइन अनि अब के बिग्रेको छ भनेर सोरुममा बनाउनु ल्याएको रहेछ है पछाडि टेलमा हान्दिएको रहेछ अब त्यही नम्बर प्लेटहरू चेन्ज गर्नु भएको छ अरे होइन अब त्यहाँ अब सोरुमको मान्छेसँग कुरा गरिरहेको छ बिन्दा नि त्यही तल गएको छ होइन ऊ त्यहीँ छ बिन्दा होइन लगाइज यार नर्मल सर्भिसिङको होइन कतिले सोधेको थियो होइन कति जति पर्छ नर्मल सर्भिसिङ 250 भनेको थियो है लगभग त्यही 6,500 रुपियाँ जति पर्छ है नर्मल नर्मल सर्भिसिङ गर्दा पनि है सबै वास भएर चाहिँ मेरो है अब निस्किन्छ अब रेडी हुन्छ अब पैसा गयो गाइस आज पैसा गयो यार है बाइक त
My beast is ready, hey, abo. Guys, hey, bike is ready, boy, na. Dani box, abo. Abo kuda re, so na kosto baare sa. Guys, hey, finally, abo servicing pani is. Bike servicing is okay, hey. Na, boss man. Juice aako yaar, hey, bill ka boy, sega, hey. क्लस पनि उ गर्दैछ अलिकति टुप्पोमा रहेछ घरमै गएर मिलाउँला है ल ल ल गेट भाइ अघि दिइसके होइन अँ पिकअप बढायो कि जस्तो लाग्यो आज चाहिँ है अब दिउँसै आएको त्यस्तै 2 बजीतिर आएको होइन कति बजे अहिले 5:30 भइसकेछ 5:30 अँ अँ त्यस्तै 3.5 घन्टा जति होइन यहीँ सर्भिस सेन्टरमै बसे बस पिकअपको प्रब्लम भनेको थिएँ होइन पिकअपको प्रब्लममा चाहिँ 3.5 हुनुपर्ने फ्युल पम्पको प्रेसर होइन 3.2 मात्र रहेछ ए 3 मात्र रहेछ 0.5 चाहिँ कम रहेछ त्यही भएर अनि पिकअप चाहिँ अलिक कम भएको छ प्रेसर अब त्यो कम भएको छ होइन अब अलि टाइम भएपछि चाहिँ अनि फ्युल पम्प प्रेसरै फेर्नुपर्छ अरे है त्यो फ्युल पम्पै फेर्नुपर्छ अरे प्रेसर कम भएकोले अब त्यो फेर्नलाई कति 11,000 जति लाग्दो रहेछ अब नेक्स्ट टाइम ल के आ लाइट दिइरहे लाइटिङ चाहिँ राम्रो फालिरहेछ है ल गाइस है आजको भिडियो चाहिँ यति नै है अब सबजना राम्रोसित बस्नु होला है टेक केयर है ल पिस गाइस